आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद बेटवाल, काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी। आगामी मङ्सिर 4 गति हुने संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै हजुरहरूको माझमा उपस्थित भइरहेको छु। स्वतन्त्रहरूको साझा चुनाव चिन्ह आमा चिन्हमा यहाँहरूले मतदान गरी विजय गराइदिनु होला। हामीले भाद्र महिनाको प्रारम्भबाट यो 10 क्षेत्रका विभिन्न मठ मन्दिर धार्मिक स्थल गुम्बाहरू घुमी तिनीहरूको अवलोकन गरी सोको प्रस्तुति हजुरहरूको सामु पेश गर्दै आइरहेका छौँ। यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेका छौँ। हामीले यो 1 समय मातृपूजन गरेर भूमिको पूजा गरेर चुनावी अभियानमा अगाडि बढिरहेका छौँ। हामीलाई आमा चिन्हमा मतदान गरेर विजय पनि गराउनु होला। नेपालको लोक संस्कृति भनेको हाम्रो पहिचान हो। यो लोक संस्कृति हाम्रो पहिचानको जगमा टेकेर विकास र समृद्धि अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मूल मान्यता हो। हामीले यो आम निर्वाचनमा विकाससँग सम्बन्धित मुद्दाहरू, फरेन पोलिसीका मुद्दाहरू, आर्थिक क्षेत्रका मुद्दाहरूलाई पनि क्रमशः उठाइरहेका छौँ। तर यी सबैको जग भनेको लोक संस्कृति हो। लोक संस्कृति हाम्रो पहिचान हो। यही पहिचानलाई हामीले उठाउन सक्यौँ भने हाम्रो स्वाभिमान उठ्नेछ। हामीले यो निर्वाचनलाई प्रयोग गरिरहँदाखेरि, निर्वाचनमा अगाडि आइरहँदाखेरि विभिन्न किसिमका अन्यलताहरू पनि हाम्रो अगाडि आइरहेको छ। देशभरि स्वतन्त्रताको लहरहरू गुन्जिरहेको छ। स्वतन्त्र उम्मेदवारहरू हजुरहरूको माझमा आइरहनु भएको छ। तर स्वतन्त्रहरूलाई पनि अन्यल पार्ने खेलहरू भइरहेको छ। म अनुरोध गर्दछु कि यो स्वतन्त्रहरूलाई बदनाम गराउने राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू पनि प्रवेश गरिसकेको हुनाले स्वतन्त्रहरूले पनि विभिन्न स्ट्राटेजी अपनाउँदै यो चुनावी माहौलमा अगाडि बढिरहेको अवस्था छ। यो हजुरहरूलाई भन्नै पर्ने हुन्छ, हामी एकै ठाउँबाट मात्र प्रवेश गर्दाखेरि पनि त्यसलाई दाग लगाएर एकैचोटि फाल्न सक्ने सम्भावना भएको हुनाले आमा चिन्हमा केही साथीहरू लौरो चिन्हमा र केही साथीहरू घन्टी चिन्हमा यसरी विभाजित भएर यो चुनावमा अगाडि आइरहँदा आफ्नो क्षेत्रमा रहेका सबै उम्मेदवारहरूलाई यहाँहरूले चौतर्फी रूपमा हेरी तिनीहरूको अध्ययन गरी सबैभन्दा पढे लेखेको इमान्दार भिजनवाला र काम गर्न सक्ने सशक्त जो छ जुनसुकै चिन्हबाट उठे पनि हजुरहरूले यो मूल्याङ्कन गरेर विजय गराइदिनु होला। राजनीतिक पार्टीका कार्यकर्ताहरू स्वतन्त्रको नाममा अगाडि सारेर स्वतन्त्र चिजलाई पनि दुरुपयोग गर्ने प्रयत्न भइरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्वतन्त्र अभियानलाई कमजोर बनाउने प्रयत्न भइरहँदा स्वतन्त्र उम्मेदवारहरूले मूलभूत रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाली मुद्दाहरूलाई उठाउन सक्ने आफ्नो क्षेत्रका उम्मेदवारहरूलाई यहाँहरूले विजय गराइदिनु होला। यो देशको चौतर्फी विकास गर्नको निम्ति नयाँ युवा पुस्ताहरू संसदमा प्रवेश गर्नु जरुरी छ। यो संसदले माग गरिरहेको, नेपाली संसदले, नेपाली राजनीतिले नयाँ दिशा माग गरिरहेको छ। नयाँ जबरजस्त युवाहरूलाई संसदमा छिराउनु तपाईँ हाम्रो कर्तव्य। हाम्रो अगाडि छ मङ्सिर 4 गते हामीले त्यसलाई ब्यालेट मार्फत सदर गरेर युवा पङ्क्तिलाई देश निर्माणमा अगाडि सार्नु जरुरी छ। यो कुरा म सम्पूर्ण देशवासीहरूलाई यो चन्द्रागिरी भालेश्वर मन्दिरको यो प्राङ्गणबाट आह्वान गरिरहेको छु। यो निर्वाचनमा स्वतन्त्र सक्षम उम्मेदवारहरूलाई, सबैभन्दा राम्रो उत्तम भिजन भएको उम्मेदवारलाई यहाँहरूले विजय गराइदिनु हुनेछ। यो निर्वाचनमा मतदान गर्दाखेरि उम्मेदवारहरूलाई हेर्नुहोला। विगतमा कुनै पनि राजनीतिक दलसँग लागेर उसले चाहिँ नि आफ्नो दलीय हैसियत बनाएको छ भने तिनीहरूलाई इन्कार गर्नुहोला। विशुद्ध नयाँ मान्छे, क्षमतावान मान्छे, ऊर्जावान मान्छे, भिजन भएको मान्छेलाई चुनावमा विजयी गराई देश निर्माणमा अगाडि बढाउनु होला। अहिलेको आवश्यकता सक्षम युवा पुस्ता जबरजस्त राजनीतिमा प्रवेश गराउनु छ। यो राजनीतिमा युवाहरूलाई देश निर्माणमा अगाडि बढाउने जिम्मा तपाईँ हामी सबैको, सबैभन्दा राम्रो, सबैभन्दा क्रियाशील, ऊर्जावान, विवेकशील र
क्षमतावान उम्मेदवारलाई यहाँहरूले विजयी गराइदिनु होला, आमा चिन्हमा मतदान गर्नुहोला। र विश्वभरि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जो यो निर्वाचनमा यहाँ आएर भोट हाल्न सक्नुहुन्न, उहाँहरूले नेपाल आमाको जय भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै जनसमुदायको बिचमा सेयर गरिदिनु होला। मङ्सिर 4 गति आमा चिन्हमा मतदान गरी विजय गराइदिनु होला। नमस्कार। चन्द्रगिरी दोलागिरी सबै गिरी गिरी गएको पनि खेल्नु पर्छ ल, आएको गएको हुन्छ नि, बाटोमा भेटिन्छ नि, उध्याड आउँदैछ दुइटा उतापट्टि यतापट्टि होला होइन। जम्मू काटेर खेल्नु हुन्छ, देखिएन देखिएन त्यो बक्सा क्या कुन ठाउँ हो त कस्तो ठाउँ रहेछ यो जङ्गलै जङ्गल, यो काठमाडौँको दुर्गम क्षेत्र मध्येको। हजुर, यो चन्द्रगिरी त अब यो केबलकार भयो, यताउता भयो, बाटोसँग टच भयो, अलि ठिकै सुगमै मानिन्छ। यो दक्षिणकाली चाहिँ अलिक दुर्गम नगरपालिका हुनुपर्छ। हालेश्वरको मन्दिर यो फ्रेममा यहाँहरूले देखिराख्नु भएको छ। यो भालेश्वरको बारेमा धार्मिक तथा ऐतिहासिक महत्त्व हाम्रा किंवदन्तीहरूमा शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ र त्यसको आभास पनि हामीले पाउने गरेका छौँ। भालेश्वर महादेवको धार्मिक महत्त्व, दक्ष प्रजापतिको यज्ञमा होमिएकी सती देवीको मृत शरीरलाई देवादिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्दा जहाँ सतीदेवीको भाल अर्थात् निधार पतन भयो त्यस ठाउँमा भालेश्वर महादेव उत्पन्न भएको भन्ने कुरा हिम्बत खण्डमा उल्लेख गरिएको छ। सुमुख नामक गन्धर्वसँग पनि भालेश्वर महादेवको प्रसङ्ग जोडिएको छ। स्वर्गको इन्द्रसभाबाट भोगविलास सिद्ध्याइ भर्खर निवृत्त भएकी रम्बालाई सुमुखले बलजप्ती चुम्बन गरे
रम्भाको श्रापले सुमुख मर्त्यलोकमा आउन बाध्य भए। मर्त्यलोकमा भौतारिकी सुमुखलाई गालब ऋषिले प्रत्येक दिन शुद्ध स्नान गरी भालेश्वरको दर्शन गर्न उपदेश दिए। यसो गर्दै जाँदा महादेव उत्पन्न भए र महादेवले रम्भासँगको काम भोग विलास गरेर आफ्नो गण भएर बस्न सुमुखलाई वर प्रदान गरे। ब्राह्मण कुलमा जन्मिएका विरूपाक्षलाई पूर्व जन्मको फलस्वरूप विभिन्न पाप कर्म एवं मातृगमन समेत भयो। कुष्ठरोगले ग्रस्त विरूपाक्ष यत्र तत्र बरालिन थाले। बरालिँदै जाँदा कोशी किनारमा नेमुनीलाई भेटी। नेमुनीको उपदेश अनुसार प्रायश्चितका लागि 64 शिवलिङ्गको दर्शन गर्न हिँडे। यसरी हिँडेका विरूपाक्षले शिवलिङ्गहरूको दर्शन गर्दै गन्धर्व तीर्थमा नुहाए। नुहाएर भालेश्वर महादेवको दर्शन गर्दै पूजा अर्चना गरी पापबाट मुक्त भएको जनविश्वास रहिआएको छ। यस्तै कथनका आधारमा समुद्री सतहबाट 2551 मिटरको उचाइमा अवस्थित यस भालेश्वर महादेवको दर्शन गर्नाले भक्तजनको मनोकाङ्क्षा पूरा भई अन्त्यमा शिवलोकमा बास हुने जनश्रुति पाइन्छ। यो भयो धार्मिक महत्त्व। यो भालेश्वर महादेवको ऐतिहासिक महत्त्व पनि रहेको छ। चन्द्रगिरी पहाड ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थान हो। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहले सबैभन्दा पहिले चन्द्रगिरीबाट नै सुन्दर उपत्यकाको अवलोकन गर्नुभएको थियो। त्यति मात्र होइन, यही स्थानमा आध्यात्मिक साधनामा साधनारत रहेर एकीकरणको शक्ति आर्जन गरेको भन्ने उक्ति समेत पढ्न पाइन्छ। काठमाडौँका तत्कालीन मल्ल राजाहरूले चिन्छन् कि भनेर उनी घुम ओढेर चन्द्रगिरी डाँडातर्फ लागेका थिए। पृथ्वीनारायण शाह आफ्नो ससुराली मकवानपुरबाट आफू शासित राज्य गोर्खा फर्कँदा चन्द्रगिरी हुँदै फर्कनु भएको र अवलोकनपछि काठमाडौँ उपत्यकालाई एकीकृत राज्यको राजधानी बनाउने दृढ निश्चय गर्नुभएको उहाँका उपदेशमा उल्लेख गरिएको छ। उहाँको साथ रहेका दुई ज्योतिषी भानु अर्ज्याल र कुलानन्द ढकालले त्यति बेलै आफ्ना राजाको इच्छा पुरा हुने भविष्यवाणी समेत गरेको इतिहासकार प्राध्यापक डाक्टर दिनेश राज पन्तले उल्लेख गर्नुभएको छ। त्यो इच्छा भालेश्वर महादेवले पुरा गरिदिएको जनविश्वास रहिआएको छ। यसरी यो भालेश्वर महादेवको धार्मिक तथा ऐतिहासिक महत्त्व रहेको पाइन्छ। यो केवल कारोबार के भन्दैन मेरो नाम चाहिँ सन्देश छु होइन, काठमाडौँदेखि पर्छ चेकपोस्टदेखि माथि आउनुभयो सदरदेखि 2520 माथि आउनु रहेको छ। यो काठमाडौँको चन्द्रगिरीमा नगरपालिकामा रहेको चन्द्रगिरी हिल्स, यो आन्तरिक बाह्य सबै पर्यटकहरू आउनुहुन्छ, हजुरहरू पनि आउनुभयो। यो हाम्रो ठाउँ हो होइन, हाम्रो ठाउँमा हजुरहरूलाई स्वागत पनि छ। हामी यही चन्द्रगिरी एरियाको निवासी पनि भयौँ, केतिपुरो मेरो घर है। हजुरहरूलाई यो चन्द्रगिरी घुम्दाखेरि चाहिँ कस्तो फिलिङ भयो? एकदम हाम्रो रमाइलो है, एकदम राम्रो छ, रमाइलो। अब यहाँ आज अलिकति मौसमले साथ दिएन, सबै सहर देखिन्थ्यो होइन, यहाँको मौसमहरू चेन्ज भइरहेको छ। कस्तो लाग्यो त? मजा आयो? पहिलोचोटि हो हजुर? ए अरू अरू ठाउँ चढ्नुभयो कि यहीँ नै चारचोटि भयो? ए हस् हस् ल हस्, धन्यवाद।